Hi Subha Digital, enjoy with us. बटुआ ने बाटो पो बिराई जस्तो छ। ए कोस्ता हैन के भयो तलाई किन यहाँ बसेको? म यहाँ बिरामी परेर अलपत्र परे। मेरो सबै साथीहरूले मलाई छोडेर गयो। कस्तो आधारमी साथीहरू रहेछ, बिरामीलाई पनि यस्तो अवस्थामा छाड्ने। ऐ यता हेर, खै त मर्दैनस्। मेरो घर यहाँबाट एक कोस पारा छ, जान्छस् मसँग? म तँलाई बचाउँछ। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुदैन। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो मान्छे बाटोमा बिरामी पारेछ, तँ यसलाई हेर्दै गर्नु, म यसको लागि जडीबुटी लिन जान्छ। ल सर। दवा छुको चाहिँ दाङ जा चौरीको दुधले। लेता अब तो ठीक हुन्छ। अब सुतला ठीक हुन्छ। सु
गर्छ। लाबा, ला यो दूध राख, त्यसलाई राम्रो तातार खुवाइदिनु। ल सर। म चाहिँ औषधि बनाउँछ खुवाउनलाई। लाबा, ला त्यो दूध यहाँ पनि ले, औषधिमा हाल्नु पर्छ। ल सर। त्यो चौरीको दुध ले त। आपा लिनु। ले, कति ढिलो गर्छ। ला, लगेर खुवाइदे त्यसलाई, राम्रो हुन्छ। काका, चौरीको दुध औषधि हो, राम्रो हुन्छ। के हेरिरहेको, खाना हो खा। चाडबाडको बेलामा टन्न खानु पर्छ, भाँडामा हेरेर तेरो पेट भर्छ र। च्याङ बधाई, मलाई आज सारै घरको सम्झना आउन थाल्यो। घरमा बुढियामा छिन्, जान पनि भर्खर कि अल्लारे छे, उसैको भरमा घर छोडेर आएको, आफू यहाँ बीच बाटोमा अलपत्र परियो। हेर्नुहोस् न, तपाईँको यो स्वर्ग जस्तो घर आँगनलाई छोडेर मलाई पटक्कै जाने मन छैन। तर के गर्नु छ मलाई, ऋणमा चुर्लुममा डुबेको त्यो घरलाई रुवाएर म यहाँ कसरी बस्न सक्छु। त्यसैले घरमा दुई दिन पालेको पशुको त माया लाग्छ, तँ त यत्रो दिन बसिस्, तँलाई जा कसरी भन। च्याङबधाई, बीच जङ्गलमा अलपत्र परेको मान्छेलाई कालको मुखबाट बचाएर तपाईँले मलाई पुनर्जन्म दिनुभयो, म यो तपाईँको गुणलाई कसरी दिनु। मैले लासाबाट आउँदाखेरि दुई थैला सुन लिएर आएको छु, जङ्गलमा काडेर राखेको छु। एक थैला म लैजान्छु, एक थैला तपाईँ राख्नुहोस् न है। के गार्नु तेरो सुनले, मेरो बाचाहरू सुन खाँदैन, घाना लाउँदैन, सुन रोपेर उम्रन्दैन पनि। आखिर के गर्नु त्यो सुनले, मैले के गार्नु, मौकाले पायो गुण लायो। त्यसो नभन्नुहोस् दाइ, तपाईँ लगाएको यो गुण बोकेर म कसरी जानु यहाँबाट। मेरो बिन्ती छ, केही त लिनुहोस्। के दिन्छ तैँले, के लिन्छ मैले, हामी त मिहिनेत गर्छ, मिहिनेतको कमाइ खान्छ। मेरो बाछाहरू धानको होइन, मायाको भोको छ। सानैमा यिनीहरूको आमा मारेर गयो, बिचाराहरू। मेरो घरमा बुढियामा छ भन्छ, यो च्याङभाको गुण सम्झेर जा, अनि ती बुढी आमाको आशिष यिनीहरूलाई पठा।
च्याङ्गा यसैमा खुसी हुन्छ च्याङ्गा दाई तपाईँ कति महान हुनुहुन्छ तपाईँको विचार कति महान जातले हुँदैन